जस्तो अब म एउटा सुब्बाको फाइनलबाट जान चाहन्छु, एउटा सुब्बाको फाइनलमा एउटा राम्रो टिम क्याप्टनै भन्नु गाइदियो भने 6 महिनाको लागि बेस्टमा हुन्छ। विक्रम लामाको अभाव यति बेला यहाँ कति खड्क्यो होइन, यस्तो अहिले चाहिँ खासै टिममा विक्रम लामा क्याप्टेन त्यो लेभलको प्लेयर नहुँदाखेरि केही न केही असर त परिहाल्छ होइन। तर थ्री स्टार टिमलाई चाहिँ खासै एक दुईजना प्लेयरले त्यहाँ नहुना साथै पर्फर्मेन्स फरक पर्ने खाले टिम चाहिँ होइन। तर अहिले चाहिँ के भने एकैचोटि 3-4 प्लेयरै पनि जस्तो विक्रम लामा भयो, हाम्रो अनन्त तामाङ भयो, हाम्रो विमल पनि भर्खरै छु गरेर गइरहेको छ होइन। जस्तो अहिले खेलिरहेको पनि तपाईँको हाम्रो त्यो पिटरकै पनि यो के अरे हड्डी तपाईँको चर्किएको छ होइन, त्यो छ। विजय धिमाल इन्जोर्ड छ, यी धेरै इन्जोर्ड भएर अनि फेरि छोटो समयमा खेल्न पऱ्यो क्या। हामी 24 घन्टाको ग्यापमा मात्रै हामी यहाँ उता फाइनल खेल यत्रो ट्राभल गरेर खेल्न आइरहेको छ। म यही कुराबाट सोध्छु, बुढा सुब्बामा चाहिँ विक्रम लामा क्याप्टन हुँदाखेरि चाहिँ जुन गेमको पर्फर्मेन्स राम्रो देखियो, अहिले चाहिँ तपाईँको तालमेल पनि नमिलेको देखिन्छ होइन, र स्कोरिङ पनि त्यति खास राम्रो देखिँदैन, त्यो कारण के हो? मैले भने नि मान्छे एकजनाको होइन कि, हाम्रो टिम चाहिँ तपाईँको यहाँ अहिले झन्झनै 10 दिनको बिचमा कतिवटा म्याच खेलिसक्यो होइन, कतिवटा म्याच खेलेर कति ट्राभल गऱ्यो भन्नुहोस् न। हामी के अरे इटरीमा खेल्यौँ, इटरीबाट रातभरि गएर पोखरामा खेल्यौँ, एक एक दिनको ग्यापमा हामी 3 दिनवटा म्याच खेलिरहेको छ प्रत्येक दिनको ग्यापमा, र फेरि त्यो पनि फेरि ट्राभल कति छ होइन। अनि प्लेयरले एउटा प्लेयरले तपाईँको थेग्न सक्ने हुन्छ नि त, जस्तो विकली एउटा म्याच अथवा तपाईँको विकली 2 म्याच खेल्नुपर्ने ठाउँमा हामी चाहिँ यत्रो ट्राभल गर्दा गर्दै विकली हामीले 3-4 म्याच खेलिरहेछ। अब अहिले हेर्नुहोस्, अब हामी पनि यहाँ खेल्दै गयौँ भने तपाईँको एक हप्तामा फेरि त्यो ट्राभलसँगसँगै अर्को 4 म्याच हुन्छ, किनकि 5 गतेसम्म हामी यहाँ भइरह्यौँ भने कल्पना गर्नुहोस् त कति छोटो समयमा हाम्रो म्याचहरू परिरहेको छ। त्यसले गर्दा अब टिम अलिक टायर्ड भएको छ। अब फेरि कस्तो नि, कति टुर्नामेन्टहरूमा हामीले अब ड्रप गरौँ न भन्ने स्थिति पनि भएन, किन एउटा रिलेसनको कुराहरू हुन्छ। फेरि 3-स्टार सबैलाई चाहिन्छ होइन, 3-स्टार आइदियोस् भन्ने हुन्छ, तर 3-स्टारको एउटा टिम हुन्छ नि त, 20-22 केटाहरूलाई त्यो छोटो समय धेरैभन्दा धेरै, फेरि 3-स्टारको म्याच प्रायः सबै भाइटल हुन्छ। किनभने जस्तो अहिले सुदूरपश्चिमको भाइहरूले पनि कति राम्रो खेल्यो नि, किनभने 3-स्टारसँग खेल्दाखेरि भनेको उनीहरूलाई हार्दा पनि खुसी हुन्छ र जित्न पायो भने के हुन्छ भने उनीहरू गुमाउने केही छैन होइन, पाउने धेरै हुन्छ, भनेपछि 3-स्टार त्यो प्रेसरहरू पनि थेक्नुपर्ने छ क्या। भन्दाखेरि विक्रम लामाको अनुपस्थितिमा चाहिँ त्यस्तो खासै के फरक परेको छैन? हेर्नुहोस्, फुटबल टिममा एउटा प्लेयरको अनुपस्थितिमा खासै टिमको पर्फर्मेन्स फरक पर्दैन। यो चाहिँ कस्तो भने तपाईँको टिममा त्यो हिसाबले प्रिपेयर गरिरहेको हुन्छ। हामीसँग इनफ प्लेयरहरू छ, विक्रम नभए पनि जस्तो त्यहाँ हामी फाइनल पनि विक्रम नभएर नै जितेको, विक्रमको त विदिन 17 मिनटमा जतिमा उसको भएको, हामीले होल म्याच त ऊ नभए पनि जित्यौँ नि त होइन। त्यसले गर्दा कस्तो हुन्छ, विक्रमलाई जरुरी प्लेयर हो, उसको भ्यालु पनि छ, तर टिम हामीले तयार गर्दाखेरि चाहिँ एउटा हुन्छ नि त कार्डको प्रब्लम हुन्छ, इन्जुरी हुन्छ, हामीले त अरू सब्स्टिट्युट त्यो लेभल तयार गर्नुपर्ने हुन्छ नि, त्यो लेभलले तयार गरिरहेको टिम जस्तो मैले सुने फर्स्ट हाफ 3-4 डोमिनेटमा राखेको हो, सेकेन्ड हाफ सुदूरले 3-4 डोमिनेट गर्यो एकदम। मैले भने त्यही त भने नि, हाम्रो केटाहरूले चाहिँ 90 मिनटको छ तपाईँको पर्फर्मेन्स चाहिँ एउटै लेभलको हुन सकेन कि, बिकज अफ त्यो तपाईँको टिमको के अरे एकदम टायर्डनेसले गर्दाखेरि कि, त्यो भने नि छोटो समय धेरै म्याच र ट्राभल गर्नको कारणले चाहिँ हाम्रो टिमले चाहिँ 90 मिनट एउटै पर्फर्मेन्समा खेल्न सकेन होइन, रिजन त्यही नै हो। अनि अन्तिम समयमा खेलाडीमा एउटा अनुशासन देखिएन, यो विषयमा चाहिँ सुन्छ, यो त भर्खर भयो नि होइन, भर्खर भयो त्यो हुने इन्सिडेन्टमा हामी ग्राउन्डमा अब जाने तिनीहरूको दुइटैको पहिलादेखि नै किसिस परिरहेको थियो होइन, मैले वाच गर्थेँ, अब यहाँबाट करिरहेको हामी जान त सक्दैनौँ, यो चाहिँ के हो भन्ने कुरा चाहिँ अब हामीले बेलुका यसको एउटा पोस्टमार्टम गरेपछि मात्रै थाहा हुन्छ। तर यहाँ दर्शकले हेर्दाखेरि सबैले हेर्दाखेरि त्यो त मैले भने नि त्यो विषयमा पक्कै पनि त्यो हो होइन, आज हामीले त्यो 1.5 महिनामा जति 3-स्टारलाई एउटा 1.5 वर्षपछि खेलेर पनि कम ब्याक भनेको जुन एउटा लेभल हामीले मेन्टेन गर्न खोजिरहेको थियौँ नि होइन, त्यो आजको इन्सिडेन्टले गर्दा चाहिँ फेरि हामी 0 छ होइन, त्यो फिल मलाई पनि छ। तर अब के हो भने त्यो फिल गरेर भन्दा नि समस्या भइसक्यो, त्यसलाई सल्युसन गर्नेतिर जानुपर्छ। अब पक्कै पनि यो विषयमा हामी अलिकति छानबिन गरेर के भएको के हो भनेर त्यसलाई चाहिँ सुधारेर अर्को म्याचमा चाहिँ त्यो नहुने हामी कोसिस गर्छौँ, र सबै सिमराको दर्शक र नेपाली फुटबल फ्यानहरूलाई नै आजको घटनाप्रति चाहिँ म एउटा 3-स्टार कोचले चाहिँ सबैजना चाहिँ सँग माफी माग्छु, र नेक्स्ट टाइमदेखि टिमहरूमा यस्तो हुँदैन भन्ने कुरा चाहिँ म एकदम मेरो तर्फबाट कोसिस गर्छु। हस् थ्याङ्क यू।